चुनावमा छल ढाँट कपटको खेती थुप्रै हुन्छ। चुनावमा भोट लिनका लागि एक गिलास रक्सी खुवाएर हुने भए एक गिलास रक्सी खुवाइन्छ। एक गिलास रक्सीले पुगेन, त्यसलाई मासु र चिउरा पनि जोड्न पर्ने रहेछ भने मासु र चिउरा पनि जोडिन्छ। अलि ठुलै ग्रुप दौडाएर हिँड्न सक्ने हात पाखुरा मजाका भएकाहरू रहेछ भने मोटरसाइकल पो दिनुपर्ने हो कि त्यो पनि व्यवस्था गरिन्छ। तपाईँलाई यो अभियान ठिक छ भन्ने लाग्छ भने गराउनेहरू त कति आए। पुराना पत्रकारज्यू यहीँ हुनुहुन्छ। उहाँले पत्रकारिता गरेदेखिको भ्रष्टाचार विरोधी कुरा चलेका छन्, आज पनि चलिरहेछ। बिचरा एउटा प्रधानमन्त्री आएपछि त्यो उसको मन्त्रीमण्डलको एउटा टिम अगाउँछ अनि अर्को प्रधानमन्त्री आएपछि अर्को टिम अगाउँछ। त्यो निरन्तर रूपमा चलिरह्यो। अहिले केपी ओली 28औं प्रधानमन्त्री हुनुहुन्छ। कहिले पछाडि आजको यस कार्यक्रमका महत्त्वपूर्ण व्यक्तित्व हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक आदरणीय ज्ञानेन्द्र साईज्यू आजको यस कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट उपस्थित हुनुहुने सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र यो कार्यक्रममा सहभागिता जनाउनुहुने लुम्बुवासी बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमलाई सञ्चार मिडिया मार्फत नागरिकको बीचमा पुर्याउनका निमित्त उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरू सबैलाई म हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट प्रवक्ताको हैसियतमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्छु। म यहाँहरूलाई धेरै लामो समय लिन्न, तर जति समय लिन्छु यहाँहरूलाई ऊर्जा भर्ने हिसाबले नै कुरा गर्छु। तपाईहरुलाई दुई तीनवटा कुराबाट म कुरा अगाडि बढाउन चाहन्छु। नेपालमा 101 वटा राजनीतिक दलहरू छन्। सबै दलले भ्रष्टाचार विरोधी कुरा गर्छन्, सुशासनको कुरा गर्छन्, समृद्धिका कुरा गर्छन्, जनताको जनजीविकालाई माथि उठाउने कुरा गर्छन्, मुक्तिका कुरा गर्छन् र यो मुलुकलाई एउटा विकसित राष्ट्रको रूपमा विकास गर्ने कुरा गर्छन्। फेरि यो भ्रष्टाचार विरुद्धको अभियान किन चाहियो यहाँहरूलाई त्यो लाग्न सक्छ। त्यसकारणले यो आजको कार्यक्रममा जति साथीहरू उपस्थित हुनुभएको छ तपाईहरुलाई केही जिज्ञासा लाग्यो भने एक किसिमको प्रशिक्षण टाइपको गरौँ भन्ने स्थानीय साथीहरूको जुन सोच रहेछ। त्यसकारणले यहाँहरूलाई केही जिज्ञासा लाग्यो भने खुलेर कुरा गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। र यो भ्रष्टाचार विरुद्धको अभियान किन अब आवश्यक पर्यो भनेर भन्ने सिधाबाट कुरा गर्दा फेरि यो मुलुकमा 240 वर्षको एक छत्र शासन गरेको राज संस्था गयो, 30 वर्ष एक छत्र शासन गरेको पञ्चायत गयो, 104 वर्षसम्म जहानिया रूपमा चाहिँ मुलुक चलाइरहेको राणा गयो र पञ्चायत शासन गइसकेपछि नेपालमा 2046 सालको जनआन्दोलनपछि नेपालमा लोकतन्त्र प्राप्त भयो अथवा प्रजातन्त्र प्राप्त भयो। राजा संविधानभित्र रहने गरी संवैधानिक राजतन्त्रको रूपमा रहने गरी त्यो व्यवस्था सुरु भयो। म धेरै पछाडिको कुरा गर्न चाहन्न। जब 46 सालको चुनाव परिवर्तन पछाडि अहिले हामी 77 सालमा छौं। अराउन्ड 30 वर्ष हामीले पार गर्यौं। 30 वर्षको बीचमा तपाईहरुले नेपालको ऐतिहासिक पृष्ठभूमिलाई हेर्नुभयो भने 28 वटा प्रधानमन्त्री परिवर्तन भयो। 28 जना प्रधानमन्त्री भए। त्यो सबै 28 जना प्रधानमन्त्रीले एउटा प्रधानमन्त्रीको 30 देखि 45 जनासम्म सल्लाहकार हुन्छन्। मन्त्रीका पनि सल्लाहकार हुन्छन्, स्वकीय सचिव हुन्छन्, कति हुन्छन्। प्रत्येक प्रधानमन्त्रीले एउटा योजना लिएर आउँछ, अर्को प्रधानमन्त्री आएपछि त्यो योजनालाई व्यवस्था गर्छ, अर्को योजना लिएर आउँछ। एउटा प्रधानमन्त्री आएपछि त्यो उसको मन्त्रीमण्डलको एउटा टिम अगाउँछ अनि अर्को प्रधानमन्त्री आएपछि अर्को टिम अगाउँछ। त्यो निरन्तर रूपमा चलिरह्यो।
अहिले केपी ओली 28औं प्रधानमन्त्री हुनुहुन्छ। कहिले पछाडि? 46 साल पछाडि। तपाईँ हिस्ट्री हेर्नु होला। अब यो खाली नागरिकको पसिनाबाट उठाएको कर बाँडी चुडी खाइरहने कि यो मुलुकको समृद्धिको लागि अब लगानी गर्ने भन्ने सिराबाट हामीले एउटा बहस सुरु गर्यौं। त्यो बहसको बीचबाट हाम्रो निचोड के हो भने यो देशको भ्रष्टाचारको समूल नष्ट नगरेसम्म यो मुलुक समृद्ध मुलुक बन्न सक्दैन। तपाईहरुलाई चुनावको बेलामा के आश्वासन बाँडे त्यो तपाईहरुलाई थाहा छ। चुनावमा छल ढाँट कपटको खेती थुप्रै हुन्छ। चुनावमा भोट लिनका लागि एक गिलास रक्सी खुवाएर हुने भए एक गिलास रक्सी खुवाइन्छ। एक गिलास रक्सीले पुगेन, त्यसलाई मासु र चिउरा पनि जोड्न पर्ने रहेछ भने मासु र चिउरा पनि जोडिन्छ। अलि ठुलै ग्रुप दौडाएर हिँड्न सक्ने हात पाहुरा मज्जाका भएकाहरू रहेछ भने मोटरसाइकल पो दिनुपर्ने हो कि त्यो पनि व्यवस्था गरिन्छ। तर चुनाव सकिएपछि त्यो सम्पूर्ण खर्च उठाउनलाई को लाग्छ? जसले चुनाव जितेर गयो त्यही लाग्छ। त्यस हिसाबले चुनाव जित्नको लागि पैसा खर्च गर्ने, चुनाव जितेपछि अर्को चुनाव फेरि लड्नको लागि पैसा जम्मा गर्ने, यो तरिकाले नेपाल बन्दैन। साँच्चै नेपाल बनाउने हो भने राजनीतिलाई सेवामूलक एउटा चाहिँ जनता नागरिकको सेवाका लागि मान्छेले खर्चिने एउटा सेवामूलक भूमिका हो। तर यहाँ राजनीतिलाई पेशा बनाइयो, कमाई खाने भाँडो बनाइयो, कार्यकर्ता पाल्ने औजार बनाइयो। हामी यसको विरुद्धमा लाग्ने कि नलाग्ने भन्ने दृष्टिकोणका साथ हामीले हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानको सुरुवात गर्यौं। यो धेरै लामो समय भएको छैन। गत फागुन 15 गते हामीले काठमाडौँबाट यो अभियानको सुरुवात गर्यौं। 11 गतेबाट नेपालमा लकडाउन सुरु भयो। अस्ति भर्खर 30 गते जेठको 30 गते तपाईहरुलाई लुबुमा हामीले आएर के भन्यौं? यो मुलुकमा एमसीसी भन्ने कार्यक्रम अमेरिकाको एउटा संस्थानको कार्यक्रम लागू हुँदैछ, यसलाई रोक्नको लागि जनदबाव सिर्जना गर्न पर्छ भनेर हामी यहाँ आयौं। यो हल खचाखच भरियो। यहाँहरुको अपार सहयोगले 1 गतेको ललितपुरको कार्यक्रम 200-250 प्रहरीको बीचमा शानदार रूपमा सफल भयो। त्यो सफल गराउनका निम्ति यहाँहरुले जुन सहयोग गर्नुभयो, म सहयोग गर्ने सम्पूर्ण लुबुवासी बाआमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आज एमसीसी प्यासिभ भएर बसेको छ। पुस माघमा जसरी सर्प दुलाभित्र लुकेर बस्छ, अहिले एमसीसी पुस माघभित्र दुलाभित्र लुकेको साँपको अवस्थामा प्यारालाइसिस भएर बसेको छ, अनकन्सियस भएर बसेको छ। तर त्यो समय पायो भने फेरि बाहिर निस्कन सक्छ। त्यसकारणले खबरदारी निरन्तर आवश्यक छ। अहिले एमसीसी पछाडि ब्याक भएको छ। उसो भए हाम्रो नेपाल हामी नेपाली अभियानका साथीहरूको कार्यक्रम सकियो? सकिया छैन। त्यसकारणले तपाईहरुसँग फेरि एकपल्ट भेटघाट गर्ने। हिजो तपाईहरुले गएर साथ सहयोग गर्नुभयो। अब हाम्रो फेरि बाटो फर्दर बाटो के हुन सक्छ? फेरि भेटघाट गरौँ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। जति साथीहरू तपाईहरु उपस्थित हुनुभएको छ, अनुहारका हिसाबले संख्याका हिसाबले मैले अलिक थोरै देखे पनि अनुहारका हिसाबले ऊर्जाशील साथीहरू उपस्थित हुनुभएको छ। म तपाईहरुप्रति अत्यन्त कृतज्ञ भएको महसुस गरिरहेको छु। उसो भए तपाईहरुले कराएर भ्रष्टाचार अन्त्य हुन्छ? कराउनेहरू त कति आए? पुराना पत्रकारज्यू यही हुनुहुन्छ। उहाँले पत्रकारिता गरेदेखिको भ्रष्टाचार विरोधी कुरा चलेका छन्, आज पनि चलिरहेछ। बिचारा जुङ्गा कपाल सब फुलिसक्यो। मुलुकमा भ्रष्टाचार अन्त्य भएकै छैन। उहाँलाई पनि यो लागिरहेछ। मैले ठिक भने? तपाईहरुलाई पनि यो लागिरहेछ। म तपाईहरुलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यही कोभिड-19 को टाइम नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीले सदनमा उभिएर तपाईहरुले जिताएर पठाएको सांसदहरुको बीचमा उभिएर 10 अरब रुपैयाँ खर्च भयो भनेर सार्वजनिक गर्नु। त्यसको 15 दिनपछि
यही सरकारको अन्तर्गतमा रहेको स्वास्थ्य मन्त्रालयको जिम्मेवार पदाधिकारीले 10 अरब होइन 8 अरब 56 करोड खर्च भएछ भनेर फेरि त्यो कुरालाई परिमार्जन गरियो। आजभन्दा एक हप्ता अगाडि चान्चुने एक हप्ता अगाडि फेरि अर्थ मन्त्रालयबाट बजेट निकासा हुने बेला 5 अरब 70 करोड वरिपरि खर्च भएछ भनेर कुरा आयो। कल्पना गर्नुस् हामीले कराएर काम गरिरहेको छैन। 4 अरब 30 करोड रुपियाँ हामीले यो सरकारलाई खानाबाट बचायौँ। यो तपाईहरुले गर्व गर्ने कुरा हो। तपाईको पसिनाको सुरक्षा गर्यौं हामीले। यो तपाईहरुले पनि सुरक्षा गरिरहनु भएको छ। त्यसकारणले कहीं न कतै काम गरिरहेको छ। तपाईहरुलाई म आग्रह गर्न चाहन्छु, अहिले कोभिडको टाइम छ। नेकपा भित्र प्रधानमन्त्रीको हुने भने रस्साकसी चलिरहेछ। तपाईहरुलाई पनि लागिरहेको होला। नागरिकहरुले खान पाएका छैनन्, उनीहरु हसुर्नका लागि तयार भइरहेका छन्। अब यो सरकार ठीक ठाउँमा छ कि छैन भन्ने कुरा अब तपाईहरु आफैले महसुस गर्ने कुरा हो। हामी त भन्छौं यो भ्रष्टाचारी सरकार हो, यसको समूल नष्ट गर्नुपर्छ। हामी यो दिशामा अगाडि बढिरहेका छौं। त्यसकारणले हामीले भ्रष्टाचार विरुद्धको कुरा गरिरहँदाखेरि हामीले के कुरा उठाउँछौं, त्यो कुराले भ्रष्टाचार गर्नका निमित्त कागज मिलाउने कर्मचारीको मुटु हल्लिन थालेको छ। आज त्यही मुटु हल्लेका कारणले 4 अरब 30 करोड रुपियाँ जोगिएको छ। यो सामान्य कुरा होइन, धेरै ठुलो कुरा। तपाईहरुलाई लाग्न सक्छ निरन्तर रूपमा भ्रष्टाचार कसरी कन्ट्रोल गर्न सकिन्छ। सधैँ सडकमा कराइरहने हो त उसो भए यही हो त बा। सधैँ सडकमा युवाहरू कराई गर्ने हो नि मुलुक कसले बनाउने फेरि? कुरा त छ नि त, कुरा त जटिलै छ नि त। त्यसकारणले हाम्रो नेपाल हामी नेपाली अभियानले मूलतः 4 वटा कुराहरूमा संकल्प गरेका छौं। एउटा, राष्ट्रियताको संरक्षणका लागि अब सम्पूर्ण नवजवान युवाहरू, नेपालका नवजवान युवाहरू अब एक ठाउँमा उभिनुपर्छ। त्यो युवाहरू भन्दै रहँदा फेरि महिला साथीभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो लाग्यो। तपाईहरु पनि युवा हो, युवातिर युवा भन्नु पर्दैन, हामी सबै युवा हो। उमेरका हिसाबले हामी सबै युवा, सबै नवजवान युवाहरू अब राष्ट्रियताको संरक्षणका निम्ति एक ढिक्का हुनुपर्छ। यो हाम्रो पहिलो संकल्प। दोस्रो संकल्प, यो मुलुकको समृद्धिका निम्ति भ्रष्टाचारको जडो तलैदेखि खोतल खातल गरेर उखेल्नुपर्छ भन्ने यो हाम्रो दोस्रो संकल्प हो। तेस्रो संकल्प भनेको बाँडी खाने राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ। राजनीतिमा व्यापक सुधार लिएर आउनुपर्छ। त्यो सुधारभित्र के पर्छन् त्यो छलफलको विषयमा अहिले अलिकति कुरा राखौँ। चौथो कुरा, सधैँभरि नागरिकलाई अत्यन्तै पेचिलो पर्ने विषय, नागरिकले जन्मेदेखि मर्दासम्म चिन्तन गर्ने विषय, मेरा बालबच्चाहरूलाई पढाउने लेखाउने कुरा। कुनै दिन मेरो घरमा जधन्ने ठुलो रोग लाग्यो भने उसको उपचार गर्ने कुरामा ठुलो चिन्ता हुन्छ। त्यसकारणले हामीले भन्यौं मुलुकमा यदि समृद्धिको जग बसाउने हो भने शिक्षा र स्वास्थ्य पुरै राज्यले नियन्त्रण गर्नुपर्छ र निशुल्क गराउनुपर्छ, गुणस्तरीय हुनुपर्छ, निशुल्क गराउनुपर्छ। यो दिशामा हामी अगाडि बढिरहेका छौं। यसमा तपाईहरुलाई यो बेठी कुरा हो भन्ने लाग्छ र? बेठी कुरा हो भन्ने लाग्छ? उसो भए तपाईलाई लाग्न सक्छ राष्ट्रियताको संरक्षण कसरी, राजनीतिक शुद्धिकरण कसरी हुन्छ, भ्रष्टाचारको अन्त्य कसरी हुन्छ, स्वास्थ्य र शिक्षा निशुल्क कसरी हुन्छ? यो नागरिकले सोध्ने क्वेशन। राष्ट्रियताभित्र राष्ट्रियताको संरक्षण कसरी हुन्छ? लुबु गाउँ यो क्षेत्रमा तपाईहरुको हाम्रो वेशभूषा, संस्कृति, जातीय आधारमा गरिने धर्म, संस्कृति, परम्परा, वेशभूषा यी सबै कुराको संरक्षण गर्नुपर्छ। आज मठ मन्दिरहरू भत्काउने कोसिस भइरहेको छ। तपाईहरुलाई थाहा छ नि, मुलुक धर्मनिरपेक्ष भएको छ। मुलुक धर्मनिरपेक्ष किन बनाइयो? आज ललितपुरवासी बामा तथा दाजुभाइहरूले सोच्नु पर्ने कुरा। हाम्रो मुलुक मन्दिरहरूको सहर, नेपाल मन्दिरहरूको सहर भएर चिनिने, अन्तर्राष्ट्रिय जगतमा चिनिने मुलुक आज यो मन्दिरको विषयमा धावा बोलिरहेको छ। त्यो मन्दिर तपाईको घरमा पूजा गर्ने पूजा कोठा पनि हो। आज सार्वजनिक ठाउँको मन्दिर भत्काउन थालियो भने अनुकूल भएपछि तपाईको पूजा कोठा पनि संरक्षणबाट वञ्चित हुन सक्छ। त्यसकारणले हामीले भन्यौं राष्ट्रियताको संरक्षण भनेको
जातीयता, संस्कृति, भूगोल सबै कुरालाई समष्टिगत रूपमा संरक्षण गर्नु। तपाईहरुलाई म एउटा टिपिकल कुरा जानकारी गराउँ। राष्ट्र, राष्ट्रियता, देश फरक कुरा हो। तपाईहरुलाई लाग्न सक्छ राष्ट्र भनेर देश भने एउटै हो, राष्ट्रियता भनेर राष्ट्र भने एउटै हो। होइन, यो कुरा तपाईहरुले बुझ्नु जरुरी छ। देश यस्तो चीज हो, एउटा ठुलो बाउन्ड्री भित्र, ठुलो भूगोल भित्र बसोबास गर्ने नागरिकहरूको समष्टिगत रूप राष्ट्र देश हो। राष्ट्रियता भनेको यो देशभित्र रहेको धर्म, संस्कृति, भाषा, वेशभूषा सबै कुरालाई समेट्ने चिज हो। राष्ट्र भनेको प्रशासनिक हिसाबले सञ्चालन गर्ने, राष्ट्रभित्र प्रधानमन्त्री हुन्छ, सरकार हुन्छ, सरकारलाई चलाउने अरु अन्य निकायहरू हुन्छ। त्यसकारणले राष्ट्रियता र राष्ट्र मिलेर मुलुक बन्छ, देश बन्छ। हामी राष्ट्रियताको पनि संरक्षण गर्नुपर्छ। राष्ट्रको शासकीय स्वरूप सञ्चालन गर्ने पद्धतिलाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ। अनि त्यति गर्न सकियो भने यो राष्ट्र देशको रूपमा सुरक्षित हुन्छ। यसका लागि हामी निरन्तर रूपमा अगाडि बढिरहनुपर्छ। अस्ति भर्खरै भारतले हाम्रो मुलुकको 372 स्क्वायर किलोमिटर लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र भारतले आफ्नो नक्सामा राख्दाखेरि सायद लुबु गाउँ यो क्षेत्रका नागरिकहरू पनि सडकमा निस्किए होला। कसैले निस्किन भन्न परेन। त्यो राष्ट्रको माया हो, प्रेम हो, सद्भाव हो। त्यसकारणले राष्ट्रियता भन्दा ठुलो अरु केही हुन सक्दैन, मुलुक भन्दा ठुलो अरु केही हुन सक्दैन। यो हिसाबले हामी निरन्तर रूपमा अगाडि बढ्न पर्छ र बढ्नको निम्ति म आग्रह गर्न चाहन्छु। अब राजनीतिक शुद्धिकरणको कुरा म अलिकति राख्न चाहन्छु।